नमस्कार। सम्बोधन मध्य नेपाल विशेषको यो नवीन अङ्कमा यहाँलाई स्वागत छ। सुजन पण्डितका साथ म प्रकाश गेवाली। दर्शकवृन्द, सम्बोधन मध्य नेपालका विशेष अङ्कहरूमा हामीले यस क्षेत्रका सामाजिक, सांस्कृतिक, आर्थिक र राजनैतिक विषयवस्तुलाई महत्त्वका साथ प्रस्तुत गर्दै आएका छौँ। आजको यो श्रृङ्खलामा हामीले खास गरी नेपाली राजनीतिमा पछिल्लो पटक तरङ्गित भएको वाम एकता र यसले चितवनमा देखाएको तरङ्ग कस्तो छ त यही विषयमा विशेष सामग्री प्रस्तुत गर्नेछौँ। तर त्योभन्दा अगाडि लागौँ यो हप्ताका साप्ताहिक खबरहरूतर्फ। दशैंको समयमा नेपाली राजनीतिमा आएको अचानक परिवर्तनले जिल्ला जिल्लाको राजनीति पनि तातेको छ। एकाएक गरिएको वामपन्थी तालमेल र एकीकरण सम्मको विषयले मध्य क्षेत्रको राजनीतिक हब चितवनको राजनीतिमा पनि छुट्टै तरंग सृजना गरेको छ। निकै ठूलो रस्साकसी र दाउपेचका बीचमा स्थानीय तहको निर्वाचन सम्पन्न भएको चितवनमा यसपटकको वामपन्थी तालमेलले तीन ठूला पार्टीका जिल्ला नेतादेखि कार्यकर्तासम्मै माहौल गर्मागर्मी बनाएको छ। चिया पसल चौतारो बिसौनीदेखि पार्टी कार्यालयसम्म भेला भएका नेता कार्यकर्ताहरूले एक्कासी भएको वाम तालमेल वा यस अघिको मजबूत मानिएको कांग्रेस माओवादी बीच भत्किएको तालमेलको विषय गफको खुराक बनेको छ। दर्शकवृन्द, हुन त हाम्रो देशमा एकता गर्ने र फेरि टुटफुट गर्ने राजनीति नौलो होइन। यस पटकको वाम एकतालाई पनि कसैले यो दीर्घकालीन रूपसम्म जान सक्दैन भनेर विश्लेषण गरिरहेका छन् भने कसैले यो समयको माग हो र यो अलि अगाडि नै हुन जरुरी थियो भन्ने पनि भनिरहेका छन्। जसरी राजधानीमा वाम एकताको सन्देश एकाएक दशैंको बेलामा फैलियो, सार्वजनिक भयो, त्यसले चितवनको राजनीतिमा पनि तरङ्गित गरेको छ। हुन पनि स्वाभाविक हो, यस अघिको निर्वाचनमा चितवनमा काङ्ग्रेस र माओवादीको तालमेल थियो र भरतपुर महानगरमा रेणु दाहाल सोही तालमेलबाट नै जित हासिल गरेकी थिइन्। अहिले त्यो भत्किएर तालमेल वाम एकतातिर जाँदै गर्दा चितवनका राजनैतिक दलहरूले यसलाई कसरी लिएका छन् त? सहकर्मी सुजन पण्डितले तयार पार्नुभएको यो विशेष सामग्री अबको क्रममा। दशैंको उत्तरार्धमा अप्रत्याशित रूपमा भएको वाम गठबन्धनले जिल्ला जिल्लाको राजनीति पनि तातेको छ। भरतपुर महानगरपालिकाको निर्वाचनमा आम्ने सामने हुँदै शक्ति संघर्षमा उत्रिएका एमाले र माओवादी केन्द्रको पछिल्लो गठजोडले चितवनमा पनि तरंग ल्याएको छ। स्थानीय निर्वाचनको परिणाम आफ्नो पक्षमा पार्न सफल कंग्रेस माओवादीका मात्र होइन, मतपत्र च्यातेर पुनः निर्वाचन हुँदै परिणाम जबरजस्ती माओवादीको पक्षमा पारिएको भन्ने एमालेका कार्यकर्ता पनि वामपन्थी गठबन्धनलाई आश्चर्यका रूपमा लिन्छन्। चिया पसल चौतारो र बिसौनीमा कंग्रेस माओवादीका कार्यकर्ता स्थानीय निर्वाचनका बेला पुष्पकमल दाहाल र शेरबहादुर देउवाले आफूहरूको गठबन्धन मंगिरको चुनावसम्म कायम रहने दृढ़ता व्यक्त गरेको सम्झिँदै पछिल्लो वाम गठबन्धनको विश्लेषण गरिरहेका भेटिन्छन्। भरतपुर महानगरको कार्यपालिका निर्वाचनमा असहयोगपछि माओवादीसँग बिच्किएको कंग्रेस जिल्ला समन्वय समितिको परिणामपछि झनै टाढिँदै गएको छ। सरकारमा गठबन्धन कायम छ, सरकारमा छोडेको छैन। अब माओवादी आफै गठबन्धनबाट भागिसके पछाडि अब हामी सँगै रहनुपर्छ भन्ने कुरा केही छैन। हामी नेपाली काङ्ग्रेस एक्लै हामी आफै मनोनयन गर्दैछौँ। भरतपुर निर्वाचन प्रकरणमा एमाले माओवादी जुधाईको रमिते झैं बनेको कंग्रेस वाम गठबन्धनपछि चितवनमा झनै रक्षात्मक बनेको छ। तर एमाले माओवादीका नेता कार्यकर्ता आलो तिक्तता बिर्सेर भए पनि केन्द्रीय निर्णय आत्मसात गर्ने कोशिशमा छन्। पछिल्लो चुनावी गठबन्धनलाई स्वीकार्दै एमाले चुनावी तयारी तीव्र बनाएको छ। स्थानीय र आउँदो निर्वाचन फरक फरक दलसंघको सहकार्यमा लड्नुपर्ने अवस्थाले माओवादीका कार्यकर्ता केही अन्यलमा छन्। तर वाम तालमेल जरूरी थियो भन्ने माओवादी केन्द्रको जिल्ला नेतृत्व चुनावी तयारीमा कुनै कमजोरी नहुने बताउँछ। प्रदेश समिति र प्रतिनिधि सभाको निर्वाचनको चुनावी तालमेल र पछिसम्म गएर वाम एकताको सम्मको कुरा जुन उठेर आएको छ त्यसलाई पार्टी जिल्ला कमिटीको बैठकले स्वागत गरेको छ। यसलाई चाहिँ अत्यन्त उत्साह र उत्साहका साथ लिएको छ।
तिर लागिरहेछ र अहिले चितवनका समग्र माओवादी केन्द्रका समस्त नेता कार्यकर्ताहरू यसलाई सकारात्मक रूपमा अब फिल्डमै जनताका बीचमा यसलाई सकारात्मक त पार्टी एकताकै जोडमा लानुपर्छ भनेर लागिरहनु भएको छ। प्रतिनिधि सभाको 3 र प्रदेश सभाको 6 क्षेत्र रहेको चितवनमा वाम गठबन्धनका लागि निर्वाचन क्षेत्र बाँडफाँड भने सजिलो छैन। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेता रामबहादुर थापाले आकांक्षा व्यक्त गरे पनि एमालेको समेत बलियो आधार रहेका कारण यहाँ दाहाल र थापा दुवै नअटाउन सक्छन्। त्यो अवस्थामा दाहालले काठमाडौँ 10 रोज्ने सम्भावना औँल्याइएको छ। दर्शकवृन्द, हामीले जसरी वाम तालमेलको कुरा भयो त्यस पछाडि चितवन जिल्लाको स्थिति के छ त, यहाँका राजनीतिक दलहरू के गरिरहेका छन् यति बेला, र खास गरी माओवादी र एमालेका नेतृत्वमा चाहिँ कस्तो खालको चर्चा परिचर्चा भइराखेको छ र माहौल के छ, यो बुझ्नका लागि हामी यतिखेर नेकपा एमालेको पार्टी कार्यालयमा आएका छौँ। यो कार्यालयमा नेकपा एमाले चितवनका जिल्ला उपाध्यक्ष तेजेन्द्र बहादुर खड्का हाम्रो साथमा हुनुहुन्छ। यहाँलाई स्वागत छ एभेन्यू टेलिभिजनमा। धन्यवाद प्रकाश भाइ। यो तालमेल पछाडिपट्टि झ्याप प्रतिक्रियाहरू कस्ता आए पार्टी कार्यालयमा तपाईँहरू बसेर छलफल गर्दै गर्दा? सुरुमा मिश्रित प्रतिक्रियाहरू आएका थिए। एक थरी पार्टी कार्यकर्ताहरूले यो तालमेललाई अत्यन्त स्वागत योग्य र तालमेल मात्र नभएर भविष्यमा एकतासम्म वाम एकतासम्मको कुराहरू उठेको हुनाले यसलाई अत्यन्त स्वागतको रूपमा लिएका थिए। एक थरी केही केही टिप्पणीहरू आउनु स्वाभाविक हो। हिजो जुन फरक अलग अलग पृथक पृथक सिद्धान्त पृथक पृथक विचार कार्यक्रम नीति बोकेर हिँडेको पार्टी र कार्यशैली पनि पृथक भएको अवस्थामा अहिले तालमेलको एकताका कुरा उठ्दाखेरि अलिकति त्यसले केही केही प्रतिक्रियाहरू उत्पन्न पनि भएका थिए। तर समग्रमा हेर्दा चितवन जिल्लामा नेकपा एमालेको हामीले बैठक बस्यौँ तालमेलपछि, तालमेलको कुरा आएपछि, र त्यो बैठकले हामीले सर्वसम्मतले नै यो जुन अहिले नेकपा एमाले र नेकपा माओवादी केन्द्र तथा अन्य पार्टीहरू बिचको जुन अब हुने संविधान सभा के अरे यो प्रदेश समिति र प्रतिनिधि सभाको निर्वाचनको चुनावी तालमेल र पछिसम्म गएर वाम एकताको सम्मको कुरा जुन उठेर आएको छ त्यसलाई पार्टी जिल्ला कमिटीको बैठकले स्वागत गरेको छ। यसलाई चाहिँ अत्यन्त उत्साह र उत्साहका साथ लिएको छ र यसलाई एकताको तहसम्म पुर्याउनु पर्छ भनेर प्रतिबद्धता पनि जाहेर गरेको छ र हाम्रा कार्यकर्ताहरूलाई त्यही किसिमको भूमिका निर्वाह गर्नको निम्ति निर्देशन पनि पार्टी जिल्ला कमिटीले जारी गरिसकेको छ। अब यद्यपि हिजो भएका कतिपय घटनाहरू त्यो घटना भनेको सामान्य कुरा हुन्, त्यही घटनाका कारणले अहिले पनि केही समस्याहरू छन्। पहिलो कुरा त चितवन जिल्ला त्यसमा भरतपुरमा स्थानीय तहमा हुँदाखेरि केही तिक्तता बढ्यो, स्थानीय तहको निर्वाचनमा भरतपुरको महानगरपालिकाको निर्वाचनमा केही तिक्तता बढ्यो। त्यो तिक्तता भनेको क्षणिक कुरा हुन् भन्ने मलाई लाग्छ। नेतृत्व वर्गले त्यसलाई त्यसरी बुझ्यो, त्यसरी कार्यकर्ताको लेभलमा चाहिँ यो कुरा बुझाउन कतिको समस्या भएको छ? होइन, केही केही अप्ठ्यारो भएकै छ, तर पनि हामीले बुझाएका छौँ। हामीले पार्टी कार्यकर्ताको हरेक कार्यक्रममा पनि पार्टीका आन्तरिक कार्यक्रमहरूमा पनि हामीले स्पष्ट भनेका छौँ कि कुनै व्यक्तिले हारजित हुनु ठुलो कुरा होइन, सिङ्गो देशले हार्नु जित्नुपर्छ, हार्नु हुँदैन, जनताले जित्नुपर्छ। त्यस कारणले यो जनताले जित्ने गरी आएको तालमेल र जनताले देशले जित्ने गरी आएको एकताको कुरा भएको हुनाले यसलाई चाहिँ समर्थन गर्नुपर्छ भनेर हामीले कुरा राखेका छौँ। क्षणिक कुराहरूलाई लिएर, तत्कालीन कुराहरूलाई लिएर मात्रै हामीले एउटा कुनै विरोध जनाउनुको अर्थ हुँदैन। हामीले अनुरोध यसै म यही कार्यक्रम मार्फत पनि भन्न चाहन्छु कि कोही हाम्रा पार्टी कार्यकर्ताहरू यो एकताको विरुद्धमा आफ्नो अभिमत जाहेर नगर्न र आवेगमा आएर टिका टिप्पणी नगर्नको निम्ति पनि म विशेष गरी आग्रह गर्न चाहन्छु र हाम्रो पार्टीको निर्देशन पनि त्यही रहेको छ। यसलाई अहिले नेपालमा हामीले जुन किसिमको वर्गीय मुक्ति आन्दोलनको कुरा उठाएका छौँ, कम्युनिस्ट पार्टीहरू चिरा चिरा भएर बस्दा टुक्रा टुक्रामा विभाजित हुँदाखेरि यो मुक्ति आन्दोलनले जुन गति लिनु पर्थ्यो त्यो गति लिन नसकेको कुरा यथार्थ हो। यस्तो अवस्थामा नेपालमा रहेका ठुला वामपन्थी दलहरू खास गरी नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बिचमा एकता बनसम्मको तहमा पुग्न सक्दा यसले भविष्यमा अरू साना दलहरू पनि सबै समेटिनेर
एउटा स्थिर राजनीतिक अवस्था सिर्जना गर्ने भएको हुनाले पनि यो एकता अत्यावश्यक छ र यो स्वागत योग्य कुरा रहेको छ। तर अब यसमा खालि के छ भने दुवै कोणबाट कुराहरू उठेका छन्। सैद्धान्तिक लेभलमा पनि केही प्रश्नहरू हाम्रो बिचमा अहिले पनि छन्। त्यो सैद्धान्तिक लेभलको प्रश्न हल गर्न निम्ति जुन एउटा अहिले दल के अरे केन्द्रीय रूपमा चाहिँ कार्यदल बनेको छ, त्यो कार्यदलले यसलाई निरूपण गर्छ भन्ने अहिले हामीले लागेको छ र त्यो निरूपण गर्ने गरी अगाडि जानुपर्छ। त्यसो गर्न सक्नुपर्छ, गऱ्यो भनेदेखि एकदमै यो सबै उत्साह जनताको पक्षमा हुनेछ। जस्तो चेतन सर, यी सबै परिदृश्यहरू आइराखेका छन्, कतै अलिअलि विरोधका स्वरहरू अथवा अलिकति नैराश्यता अलिकति खुसी होइन, यो बिचमा तपाईँहरू नेतृत्व गणमा रहेका व्यक्तिहरूले चाहिँ अबको प्रतिनिधि सभा र प्रदेशको निर्वाचनका लागि चाहिँ बलियो बनाउनका लागि तपाईँका आफ्ना उम्मेदवारहरू तपाईँहरूको यो गठबन्धनका उम्मेदवारलाई जिताउनका लागि अब क्रियाकलाप कहाँबाट सुरु हुन्छ? हामीले पहिला भनेका छौँ, अब जुन तालमेलको कुरा आएको छ त्यसमा 40 र 60 को कुरा उठेको छ। एउटा जानकारी गरौँ प्रकाशजी, चितवन जिल्लामा पार्टीकै जिल्ला तहकै तर्फबाट पनि वार्ता सम्वादहरू विभिन्न समयमा नभएका होइनन्। खास गरी माओवादी केन्द्रहरूसँग हामी वार्ता सम्वादमा रहेका थियौँ। विकास निर्माणको सवालमा अरू दलहरू, नेपाली काङ्ग्रेससँग पनि वार्ता सम्वादमा हामी थियौँ। विकासका सवालहरू हामी सबै चितवन जिल्लामा अरू राजनीतिक दलहरूसँग पनि एकता भएर जानुपर्छ भनेर हामी अगाडि बढेका थियौँ। र यो हामीले गरिरहेको यो बेलामा समय समयमा भइरहेको सन्दर्भमा अहिले जुन किसिमले केन्द्रमा यो एकताका कुरा र तालमेलका कुरा आइसकेपछि हामीले यहाँ चितवन जिल्लाको हकमा हिजो 70 सालको निर्वाचनमा दलहरूले प्राप्त गरेको मत, त्यसै गरी स्थानीय तहको निर्वाचनमा दलहरूले प्राप्त गरेको मतको आधारमा हामी यो विभाजन गर्नुपर्छ भन्ने कुरा, यो तालमेलको कुराहरू सिट सङ्ख्या विभाजन गर्नु मिलाउनुपर्छ भन्ने कुरा हामीले केन्द्रीय नेतृत्वलाई भनेका छौँ। केन्द्रीय नेतृत्वमा अहिले जुन 3 सदस्यीय कार्यदल बनेको छ, चितवनकै नेता सुरेन्द्र पाण्डे त्यसमा हुनुहुन्छ। उहाँले चितवन जिल्लाको समग्र स्थितिको बारेमा उहाँलाई जानकारी पनि छ र पार्टी केन्द्रले जे निर्णय गर्छ, अलिअलि असन्तुष्टि सुरुमा आउन सक्छन्, तर मलाई के विश्वास छ भने पार्टी नेतृत्वले जे निर्णय गर्छ त्यसलाई चितवन जिल्लाका नेता कार्यकर्ताले स्वीकार गरेर त्यो कार्यान्वयन गर्न सफल हुन्छन्, कार्यान्वयन गर्नेछन्। हाम्रो बिचमा एकतालाई हामी सुदृढ गर्न जान्छौँ, किन चितवन जिल्ला भनेको हिजो हामीले 48 सालमा पनि र त्यसपछिका 49 साल 48 सालको संसदको निर्वाचनमा पनि 49 सालमा भएको स्थानीय तहको निर्वाचनमा पनि यहाँ तालमेल त भएकै हो नि। पटक पटक तालमेल भएको वाम तालमेल भएको इतिहास र चितवन जिल्लाले जहिले पनि वाम तालमेलको पक्षमा यहाँका जनताहरूले आवाज उठाउने हामीले हिजोदेखिको परम्परा पनि छ। त्यस कारण चितवन जिल्ला यो तालमेलको पक्षमा हुन्छ र केही केही असन्तुष्टिका विरोधका स्वरहरू उठ्छन् भने ती विरोधका र असन्तुष्टिका स्वरहरू पनि समयको गतिसाथ सबै कुरा मतदार भएर जान्छ भन्ने मलाई ठानेको छु। जस्तो अहिले सम्भावित उम्मेदवारहरू प्रतिनिधि सभाका लागि चाहिँ सम्भावित उम्मेदवारहरू चाहिँ को को चर्चामा हो जिल्लामा? जिल्लामा प्रतिनिधि सभाको निम्ति क्षेत्र नम्बर 1 कमल सुरेन्द्र पाण्डे जो हाम्रो स्थायी कमिटीको सदस्य हुनुहुन्छ, पूर्व अर्थमन्त्री माओवादीको तर्फबाट त अहिले त्यस्तो आधिकारिक कुरा हामीले सुनेका छैनौँ, तर पार्टीले उहाँलाई सर्वसम्मत ढङ्गले उहाँको नाम सिफारिस गरेको छ। 2 क्षेत्रको निम्ति हाम्रै पार्टीका श्रद्धेय अध्यक्ष कृष्णभक्त पोखरेललाई यहाँबाट सिफारिस गरेको अवस्था रहेको छ। यसमा बादलको पनि चर्चा आएको छ। तर चितवन जिल्लामा एउटा अनुरोध पनि के छ भने हिजो एउटा चर्चा थियो कि दुई पार्टी एकताबद्ध हुने जाने तालमेल गर्ने क्रममा एउटै चुनाव चिन्ह लिएर चुनावमा जाने भन्ने कुरा थियो, सूर्य चुनाव चिन्हमै लड्ने भन्ने कुरा थियो। यदि त्यस्तो भइदिएको भए जोसुकै आउँदा पनि जुनसुकै ठाउँमा जो उड्दा पनि त्यसले खासै फरक पर्दैन थियो, सबै एउटा उत्साह उत्तिकै उत्साहका साथ लाग्थ्यो भन्ने मेरो बुझाइ छ। तर अब पछिल्लो पटक अलिअलि अलिकति अब प्राविधिक कुराहरू कानुनी कुराहरू उठेको कारणले गर्दाखेरि त्यसमा अलग अलग चुनाव चिन्है लिएर लड्ने भन्ने कुरा जुन आइसकेपछि अलिअलि त्यसले केही घर गर्छ कि भन्ने लागेको हुनाले केही फरक पार्छ कि भन्ने आशंका छ। किनभने कार्यकर्ता लेभलमा मात्रै बोलेर हुँदैन, कार्यकर्ता लेभलले जुन भोट त आफ्नो मत दिने मत त प्रयोग गर्छन् नै दिन्छन् नै, तर सबै जनता कार्यकर्ता लेभलमा मात्रै हुँदैन, जनताको लेभलको कुरा हुन्छ। त्यसलाई हामीले विश्वासमा जनतालाई विश्वासले लिन सक्नुपर्छ, वातावरण बनाउनुपर्छ, त्यो बनाउन लाग्छौँ पनि। तर के छ भनेदेखि यही क्षेत्रमा यही जिल्लामा दुइटै तहको दुइटै शीर्ष नेताको कुरा चर्चा आइरहँदा, खास गरी कमल प्रचण्ड जो 3 क्षेत्रबाट उहाँको चर्चा भइरहँदा,
उहाँले घोषणा गरिरहेको अवस्थामा र फेरि अर्को बादल कमण आउँदाखेरि दुइटै त्यहाँनिर आउँदाखेरि र त्यसले खास गरी अलिकति केही प्रभाव बादलको हकमा यतापट्टि भन्दा पनि बादलको हकमा केही प्रभाव पर्छ कि भन्ने मलाई लाग्छ कमण बादलको हकमा चाहिँ किनभने त्यो ठाउँ भनेको हामीले के बुझ्न जरुरी छ भने अहिले दुई नम्बर प्रदेशमा रहेका इकाइहरूलाई हामीले हेर्दा हामीले कति जति इकाइहरू छन् त्यो इकाइहरूमध्ये केवल एउटा इकाइमा मात्रै माओवादीले जितेको स्थानीय तहको निर्वाचनमा एउटा मात्रै वडा अध्यक्ष जितेको अवस्था छ अरू अरू ठाउँहरूमा जितेको अवस्था छैन त्यहाँ बहुमत जितेको एमालेकै बहुमत छ त्यस कारण जनताको बुझाइको हिसाबले मैले यो कुरा भनेको हुँ आम एउटै एकतै भएर जाँदाखेरि केही फरक पर्दैन थियो सुर्जीमा चुनाव चुन्न लड्नुपर्ने अवस्थामा चाहिँ जो आए पनि केही फरक पर्दैन थियो त्यसले गर्दाखेरि केही न केही त्यहाँ असर गर्छ प्रभाव पार्छ यताको प्रभावले फेरि यता तिन नम्बरमा कमण प्रचण्ड आइरहँदा त्यहाँ पनि असर पर्छ कि भन्ने पनि आशंका रहन सक्छ यी सबै कुराहरूलाई मिलाउनका लागि अलिक छिटो निर्णय भइदियो यो यो सबै मिलाउनलाई कि अलिक छिटो निर्णय हुँदा त्यही अनुसारको समय पाउँदाखेरि माहौल बनाउन सजिलो हुन्छ अन्यथा एउटा शीर्ष नेतालाई एक यो जिल्लामा एउटा अर्को शीर्ष नेतालाई अर्को ठाउँमा व्यवस्थापन गर्दाखेरि अझ बढी बेटर हुन्छ भन्ने चाहिँ मेरो सुझाव रहेको छ र अन्त्यमा अब यो तालमेल पछाडि अब निर्वाचनमा पटक पटक विभिन्न खालका तालमेलहरू हुँदै आए यहाँसम्म चाहिँ होइन हुन त पार्टी एकीकरणकै वाम एकताकै कुरा पहिलादेखि नै उठिरहेका विषय हो होइन अहिले यो भइरहँदाखेरि कङ्ग्रेसको प्रतिक्रिया चाहिँ के छ तपाईँहरूसँग व्यक्तिगत कुराकानी गर्दाखेरि अफिसियल कुराकानी गर्दा के छ होइन कङ्ग्रेसको प्रतिक्रिया त अब वाम तालमेल गर्दाखेरि उहाँहरू पनि आफ्नो विचार मिल्ने नजिकका अरू राजनीतिक दलहरूसँग सहकार्य गर्ने कोसिस गर्नुभएको छ अब त्यो सकारात्मक कुरा हो त्यसलाई पनि मैले स्वागत गर्न चाहन्छु किनभने सबै अहिले यहाँ धेरै दल टुक्रा टुक्रा दलहरू हुँदा एउटै दल हुँदा राम्रो एउटा वा दुईवटा दल हुँदा यसलाई स्थिरता प्रदान गर्छ त्यो राम्रो कुरा पनि हो त्यसलाई स्वागत पनि गर्नुपर्छ उहाँहरू त्यो मिल्ने प्रयत्नमा कुरा चर्चाहरू आइरहेछन् अहिले बाहिर चर्चा आउँदाखेरि अब राप्रपा नेपालसँग मिल्ने अथवा अर्को दलहरूसँग मिल्ने यो हिसाबले कुराहरू चर्चा राष्ट्रिय प्रजातन्त्र पार्टीसँग मिल्ने यो कुराहरू चर्चाको रूपमा पनि आइरहेको छ र उहाँहरूले पनि यसलाई सकारात्मक ढङ्गले लिनुभएको छ बुझ्नुभएको छ वाम तालमेलको बिचमा पनि सकारात्मक ढङ्गले बुझ्नुभएको छ भन्ने मैले चाहिँ महसुस गरेको छु उहाँसँग उहाँहरूसँगको कुराकानीमा यसलाई सकारात्मक ढङ्गले बुझ्नुभएको छ भन्ने मैले महसुस गरेको छु हस् यहाँले हामीसँग यो संवाद गर्नुभयो कुराकानीको लागि समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ धन्यवाद प्रकाश भाइलाई पनि र एबी न्युज टेलिभिजनलाई पनि जुन एउटा अवसर प्रदान गर्नु त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद हामी यतिखेर नेकपा माओवादी केन्द्र चितवनको पार्टी कार्यालयमा आएका छौँ र पार्टी कार्यालयमा जिल्ला सदस्य ईश्वर सापकोटा सुमन हाम्रो साथमा हुनुहुन्छ यहाँलाई स्वागत छ हाम्रो टेलिभिजन हजुर धन्यवाद अहिले यो वाम तालमेल पछाडि खास गरी एमाले र माओवादीको तालमेल पछाडि नेता कार्यकर्ताको लेभलमा चाहिँ कस्तो खालका क्रिया प्रतिक्रियाहरू आइरहेका छन् अब यो सामाजिक सञ्जालमा केही टिका टिप्पणी आए तापनि फिल्डका हिसाबले यो 47-48 सालमा हुनुपर्ने अहिले 74 सालमा आएर भइरहेको छ यो सकारात्मक चिज पनि हो नेपालको परिप्रेक्ष्यमा वामहरूको सदैव बहुमत हुँदा पनि अहिले सकारात्मक रूपमा नेतृत्वहरूबाट भएको यो चुनावी तालमेल मात्र हो या भोलि वाम एकता नै हो भन्दा यसलाई वाम एकतामा अगाडि बढाउनुपर्छ भन्ने तिर लागिरहेछ र अहिले चितवनका समग्र माओवादी केन्द्रका समस्त नेता कार्यकर्ताहरू यसलाई सकारात्मक रूपमा अब फिल्डमै जनताका बिचमा यसलाई सकारात्मक पार्टी एकताकै जोडमा लानुपर्छ भनेर लागिरहनु भएको छ जस्तो अब निर्वाचनको मिति पनि नजिकिँदैछ ढिप्किसक्यो होइन अब उम्मेदवारहरू फटाफट घोषणा गर्न सामाजिक सञ्जालहरूमा केही नामहरू पनि आएका छन् होइन माओवादी वृत्तमा केही नामहरू चर्चामा छन् अहिले त्यस्तो माओवादी वृत्तमा त्यस्तो नामहरू चर्चामा आइरहेको छैन केही साथीहरूले दायाँ बायाँ सामाजिक सञ्जालहरूमा टिका टिप्पणी गरे तापनि आफ्नो नामहरू दर्ज गरे तापनि सांसदीय कमिटीमा छलफल रहेको छैन यो वाम एकताले पनि यसलाई समग्र अब तिन नम्बर प्रदेश तिन नम्बर क्षेत्रबाट अध्यक्ष कमरेडले आइसकेपछि त्यसलाई अध्यक्षकै चाहिँ एउटा खालको नेतृत्वलाई अझ स्थापित गर्नको लागि दुईवटै क्षेत्रमा माओवादी केन्द्रले त्यही स्तरका नेता कार्यकर्ताहरू उठाउनुपर्छ भन्ने बहस चलेको छ यसको बारेमा चाहिँ गहनका साथ सिङ्गो वाम तालमेल चाहिँ चितवनबाटै सन्देश दिनुपर्छ भन्ने विशेष भएको कारणले गर्दा त्यस्तो गरम छलफल अहिले पार्टीभित्र चलेको छैन जस्तो एमालेका साथीहरूले दिने प्रतिक्रिया र काङ्ग्रेसको नेतृत्ववर्गले दिने प्रतिक्रियामा चाहिँ के भिन्नता छ अहिले अब यो हिजो एकताका हिसाबले व्यावहारिक एकताका हिसाबले काङ्ग्रेसहरूसित हामी महानगरपालिकामा एकता गऱ्यौँ स्थानीय तहको निर्वाचनमा
त्यो चाहिँ स्थानीय तहको अन्तर्विरोधका हिसाबले भन्दा पनि अहिले तालमेलका हिसाबले आफ्नो पहुँच अथवा आफ्नो राजनीति चाहिँ अवस्थालाई अगाडि बढाउनको लागि तालमेल थियो भने अहिले वाम एकताको जुन विषयवस्तु छ यो भनेको समग्र राज्यलाई नै उन्नति र प्रगति समृद्धिमा लानको निमित्त रहेको छ। यसमा व्यक्तिगत रूपमा भन्दा पनि मान्छेले चाहिँ आफूनिष्ठ व्यक्ति केन्द्रित निष्ठबाट गएर चाहिँ विचार राजनीतिका हिसाबले त्यस्तो छलफल चलेको देखिन्न। अहिले जुन हिजो काङ्ग्रेससितको एकता व्यवहारिक रूपमा स्थानीय अन्तर्विरोधको हलको निमित्त र अहिले सत्तामा र संरचनामा जानको निमित्त थियो भने अहिले समग्र राष्ट्रको चाहिँ समृद्धि र प्रगतिको निमित्त वाम एकता हो यो ढङ्गले नै अगाडि बढिरहेको छ। हामीसँग नेपाली कङ्ग्रेसका सभापति जितनारायण श्रेष्ठ हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ हाम्रो स्टुडियोमा। धन्यवाद। आज कसरी मनोनयन गर्दै हुनुहुन्छ यहाँहरू? होइन, आज अब यो जिल्ला विकास समन्वय समितिको मनोनयन गर्ने कार्यक्रम रहेको छ। हामी त्यही अन्तर्गत नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट हामीले यो जिल्ला विकास समन्वय समितिको लागि संयोजक, सहसंयोजक र 7 सदस्य गरी 9 सदस्यमा हामी अहिले पार्टीको तर्फबाट मनोनयन गर्दैछौँ। जस्तो पहिला गठबन्धन थियो नि माओवादीसँग, त्यो विषय अहिले विषय बन्यो कि भनेन? अनि गठबन्धन त अब गठबन्धन त अब सरकारमा गठबन्धन कायमै छ, सरकारमा छोडेको छैन। अब माओवादी आफै गठबन्धनबाट भागिसके पछाडि अब हामी सँगै रहनुपर्छ भन्ने कुरा केही छैन। हामी नेपाली काङ्ग्रेस एक्लै हामी आफै मनोनयन गर्दैछौँ, छलफल कुनै भएन, जरुरी छैन अहिले त्यसको। यो सँगसँगै जस्तो अब केन्द्रीय राजनीतिमा जुन खालको अहिले 81 परिवर्तनहरू आए होइन, वाम एकताको कुरा भयो, यसलाई जिल्लामा कसरी चाहिँ चर्चा परिचर्चा गरिएको छ? कङ्ग्रेस वृत्तबाट प्रतिक्रियाहरू कस्तो आइरहेको छ? होइन, त्यसलाई गएको स्थानीय तहको जुन निर्वाचन थियो त्यसमा नेपाली कङ्ग्रेस केन्द्रले माओवादीका उम्मेदवार रेणु दाहाललाई मतदान गर्न र भनेर नेपाली कङ्ग्रेसको तर्फबाट जुन एउटा मेयर पदको उम्मेदवार थियो, मेयर पदको उम्मेदवारी फिर्ता लिइसके पश्चात मेयरमा कङ्ग्रेसले माओवादी केन्द्रलाई सहयोग गर्ने र उपमेयरमा माओवादी केन्द्रले कङ्ग्रेसलाई सहयोग गर्ने भन्ने सहमति अनुसार नै हामी चल्यौँ। हामीले सहमति इमान्दारीपूर्वकै पालना गऱ्यौँ। मलाई लाग्छ अब सहमति दीर्घकालीन रूपमा जान्छ त्यसैको लागि हो भनेर माओवादीका अध्यक्ष प्रचण्डजी भन्दै हुनुहुन्थ्यो। अब एकाएक रातारात उहाँ अब कुन शक्तिको खेलमा पर्नुभयो, उहाँ लाग्नुभयो, सहमति नेपाली कङ्ग्रेससँग गठबन्धन छोडेर उहाँ एमालेसँग गठबन्धन गर्न लाग्नु भएको छ, भलै सत्तामा फेरि पनि उहाँ हुँदै हुनुहुन्छ। त्यो बिचमा अब स्वाभाविक रूपमा यो गठबन्धन जुन ढङ्गले वाम एकताको नाममा गरिएको छ त्योबाट हामी नेपाली काङ्ग्रेस कति पनि हामी उच्च मनोबलका साथ हामी हाम्रै सङ्गठनको बलमा निर्वाचन लड्ने हो, हाम्रै सङ्गठन बलियो बनाएर हामी निर्वाचन जित्नुपर्ने भएको कारणले हामी प्रतिक्रिया आफआफ्ना होलान् तथापि नेपाली काङ्ग्रेस चितवनले त्यसलाई त्यति धेरै अनौठो ढङ्गबाट ल्याएको छैन। जस्तो तयारी के छन् अब उम्मेदवारहरू छनौटको कुरा होइन, निर्वाचनका अरू प्रक्रियाका कुराहरूलाई कसरी तपाईँहरू तयारी गर्दै हुनुहुन्छ? होइन, नेपाली कङ्ग्रेसले हामीले हाम्रो पार्टीको तर्फबाट नगर क्षेत्रबाट आएका नामहरू हामीले केन्द्रमा पठाइसकेका छौँ। पार्टीले अब यो महिनाभित्र उम्मेदवारी चयन गर्ने प्रक्रियामा गइरहेका छ। भलै अहिले फेरि यो गठबन्धनको नाममा लोकतान्त्रिक गठबन्धन वाम एकता भइसके पछाडि लोकतान्त्रिक गठबन्धनको बिचमा पनि एकता गर्ने जुन एउटा बस छलफल चलिरहेको छ, तयारी चलिरहेको छ। त्यही कारणले केही ढिलो हुन गएको छ, नत्र उम्मेदवार 27 गतिभित्रै नेपाली कङ्ग्रेसले उम्मेदवार चयन गर्ने निर्णय गरिसकेको अवस्था थियो। अहिले यो सिट बाँडफाँडको कुराले कुरा अड्केर अहिले केही समय लागेको छ। हामी हाम्रो सङ्गठनलाई चितवनको सबै ठाउँमा हामी हाम्रो तलब पार्टीका मेकानिजमहरूलाई पार्टीको आगामी प्रादेशिक र सङ्घीय निर्वाचनको तयारीको लागि सबै ढङ्गबाट तयारी राख्दै पार्टी केन्द्रले उम्मेदवार चयन गरे पश्चात हामी उच्च मनोबलका साथ पार्टीलाई एक ढिक्का बनाएर हिजो मलाई लाग्छ यो एउटा अवसरको रूपमा हामीले ल्याएको छौँ। वाम गठबन्धन जुन ढङ्गले चितवनमा भएको छ, चितवनको इतिहास नयाँ होइन। यो बिचमा धेरै निर्वाचनहरूमा सामुदायिक वन, विद्यालय, रेड क्रस, विभिन्न स्कुल यस्ता ठाउँहरूमा वामपन्थी गठबन्धन भएकै थियो, पत्रकारमा पनि हुने गरेकै हो। यो एउटा नयाँ यो अनुभव यो बिचमा आएको थियो, त्यसलाई हामीले फेरि कुनै नयाँ चितवनमा वाम एकता विगतमा पनि भएको छ, वाम एकता हुँदाखेरि पनि हामीले निर्वाचन जितेको इतिहासहरू छ। त्यो कारणले हामीले अर्काको बलमा होइन आफ्नै बलमा निर्वाचन जित्ने र लड्ने भएको कारणले हामी त्यसकै तयारीमा छौँ अहिले। धन्यवाद। दर्शकवृन्द, हामीले अघि पनि भन्यौँ नेपालमा राजनीतिक दलहरू जोडिनु र फुट्नु कुनै नौलो विषय होइन, तर पनि यस पटकको वाम एकतालाई, वाम एकीकरणलाई नयाँ र फरक तरिकाले विश्लेषण पनि गरिएको छ।
वास्तवमा मुलुकमा धेरै राजनीतिक दलहरू नहुन् र जनताको विकासका लागि उनीहरूले काम गरून् भन्ने जनताको पनि चाहना छ। आज हामीले सोही मुताबिक नै यो कार्यक्रम तयार गर्यौँ। तपाईँलाई आजको यो विषयवस्तु कस्तो लाग्यो हामीलाई प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। खबर भित्रको खबरका लागि हेर्दै गर्नुहोस् एभेन्यूज खबर। नमस्कार।